जय मसीह अनि नमस्कार। यहाँहरूलाई पडकास्टमा फेरि पनि स्वागत छ। आज फेरि हामी उत्साहपूर्ण वचन लिएर आएका छौँ। आजको वचनको शीर्षक रहेको छ येशूको पूर्ण नियोजित मृत्यु। आउनुहोस् प्रभुको दासबाट वचन सुन्नेछौँ। सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति टिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। म परमेश्वरलाई आजको लागि धन्यवाद चढाउन चाहन्छु र फेरि हामी तपाईँहरूलाई परमेश्वरको वचन बाँड्नेमा हामी धन्यवादी छौँ र हामी खुसी छौँ र आशा छ तपाईँ सन्चै हुनुहुन्छ र दैनिक रूपमा प्रभु येशू ख्रीष्टको सङ्गति र उहाँको पवित्र आत्माको बोरपोरीमा तपाईँ काम गरिरहनु भएको छ। आज म तपाईँहरूलाई नयाँ विषयको बारेमा सिकाउन चाहन्छु। येशूको पूर्व नियोजित मृत्यु। येशूको पूर्व नियोजित मृत्यु। हामी आज यूहन्नाको पुस्तक अनि 19 अध्याय हामी अध्ययन गर्दैछौँ। त्यसकारण यदि तपाईँको बाइबल छ भने कृपया मसँग यूहन्नाको पुस्तक 19 अध्याय अनि हामी यसको 20 अध्यायको 10 पदसम्म हामी पढ्दैछौँ। आज हाम्रो खण्ड अलिकति लामो हुन्छ, त्यसकारण यदि तपाईँको आफ्नै बाइबल हेर्नुहुन्छ भने तपाईँलाई अझै सहयोग गर्छ। परमेश्वरको वचन यसरी लेखेको छ, यसकारण जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो पुरा भयो, अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु भयो। यसकारण त्यो दिन टायरीको दिन भएको हुनाले विश्राम दिनमा, किनकि त्यो विश्राम दिन एउटा ठुलो दिन थियो, तर शरीरहरू क्रुसमा नरहुन् भनेर यहुदीहरूले पिलातसलाई तिनीहरूका खुट्टाहरू बाँचियुन् र तिनीहरू लगियुन् भनी बिन्ती चढाए। तब ती सिपाहीहरू आए अनि पहिलो चाहिँ का खुट्टा बाँचिदिए र अर्को चाहिँ पनि जो उहाँसँगै क्रुसमा टँगाएको थियो। तर जब तिनीहरू येशू कहाँ आए र उहाँले पहिल्यै मरिसक्नु भएको देखे तब तिनीहरूले उहाँको खुट्टाहरू बाँचेनन्। तर सिपाहीहरूमध्ये एउटाले उहाँको कोखमा बालोले गोच्यो अनि तुरुन्तै रगत र पानी निस्के अनि तिनीहरूले विश्वास गर्न सक भनेर जसले यो देख्यो उसले गवाई दिएको हो र उसको गवाई सत्य हो, अनि सत्य बोल्छु भनी उसले जान्दछ, किनकि उहाँको एउटै पनि हरि बाँचिनै छैन भने पवित्र शास्त्रको वचन पुरा होस् भनेर नै यी कुराहरू भएको हुन्। अनि फेरि अर्को ठाउँमा पवित्र शास्त्रले भन्दछ जसलाई तिनीहरूले गोचेका थिए उहाँलाई तिनीहरूले हेर्नेछन्। अनि त्यसपछि एरमथियाका युसुफले जो येशूका चेला थिए तर जो यहुदीहरूको डरले गर्दा गुप्त थिए, येशूको शरीर लैजान पाओ भनी पिलातसलाई बिन्ती गरे अनि पिलातसले अनुमति दिए। यसकारण तिनले आएर येशूको शरीर लगे अनि निकोदेमुस पनि जो पहिले येशू कहाँ राति आएका थिए 50 सेर जति मिसाएर बनाएको गन्धरस र अगुरु लिई आए अनि तिनीहरूले येशूको शरीर लगे र यहुदीहरूको लास गाड्ने रीति अनुसार येशूलाई सुगन्धित मसलाहरू सहित सुती कपडाहरूमा लपेटे अनि उहाँ क्रुसमा टँगाइनु भएको ठाउँमा एउटा बगैँचा थियो अनि त्यस बगैँचामा एउटा नयाँ चिहान थियो जसमा कहिले कुनै मानिस राखेका थिएनन्। यसकारण यहुदीहरूको तयारीको दिनको कारणले गर्दा तिनीहरूले येशूलाई त्यही राखे, किनकि त्यो चिहान नजिकै थियो। तर हप्ताको पहिलो दिनमा बिहानै अन्ध्यारो चढ्दै मरियम मग्दलिनी त्यस चिहानमा आइन् र त्यस चिहानबाट ढुङ्गा हटाएको देखिन्। तब तिनी डगरिन् अनि सिमोन पत्रुस र ती अर्को चेला कहाँ आइन् जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो र उनीहरूलाई भनिन् तिनीहरूले प्रभुलाई चिहानबाट लगेछन्, तिनीहरूले उहाँलाई कहाँ राखेका छन् हामी जान्दैनौँ। यसकारण पत्रुस र ती अर्को चेला बाहिर निस्केर र त्यस चिहानमा आए अनि ती दुवै सँगसँगै डगुरे अनि ती अर्को चेलाले चाहिँ पत्रुसलाई उचिने र त्यस चिहानमा पहिल्यै आइपुगे अनि उनले निहुरेर हेर्दा सुती कपडाहरू परिरहेका देखे, तर पनि उनी भित्र पसेनन्। तब उनलाई पछ्याउँदै सिमोन पत्रुस आइपुगेर त्यस चिहानभित्र फसिहाले अनि तिनलाई सुती कपडाहरू परिरहेका देखे र उहाँको शिरमा बारिएका रुमाल चाहिँ सुती कपडाहरूसँग परिरहेका होइन तर अलग्गै एक ठाउँमा लपेटिएको देखे। तब त्यस चिहानमा पहिले आइपुग्ने ती अर्को चेला पनि भित्र पसे अनि उनले देखे र विश्वास गरे,
किनभने अहिलेसम्म पनि उहाँ चाहिँ मरेकाहरूबाट भोरेर उठ्नै पर्छ भने पवित्र शास्त्रको वचन तिनीहरूले जानेका थिएनन्। तब ती चेलाहरू फेरि आफ्ना घर गए। आज म तपाईँहरूलाई यही विषयको बारेमा सिकाउन चाहन्छु। येशूको पूर्व नियोजित मृत्यु अर्थात् कसरी येशू ख्रिस्टले उहाँको आफ्नै मृत्युको योजना बनाउनु भएको थियो। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, साँच्चै तपाईँ हरेक काम तपाईँको आफ्नै अधिकार र तपाईँको आफ्नै योजना अनुसार गर्नुहुन्छ। अनि आज हामी तपाईँको वचनलाई हेर्न चाहन्छौँ। अनि साँच्चै तपाईँको एकमात्र छोराको मृत्यु कुनै पनि दुर्घटना थिएन, तर वास्तविक रूपमा तपाईँको सार्वभौम अधिकारबाट बनाएको योजना थियो। र आज यही विषयको बारेमा हामी सिक्न चाहन्छौँ। सिकाउनलाई कृपया मलाई सहायता गर्नुहोस् र हाम्रो सबै सुनै प्रियजनहरू साथीहरूको हृदयमा काम गर्नुहोस्। र यही समय तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्। येशू ख्रिस्टको नाममा आमेन। साँच्चै परमेश्वरको वचन यो त जीवित र रहिरहने वचन हो। हरेक शब्द शुद्ध छ। हरेक शब्द चाहिँ परमेश्वरको प्रेरणाबाट आएको हो। यो परमेश्वरको इच्छाको सत्य र सही रेकर्ड हो र परमेश्वरको दिमागको अभिव्यक्ति र इतिहासको साँचो विवरण हो। अनि वास्तवमा सत्यता विस्तृत कुराहरूमै छ। जब हामी परमेश्वरको वचनलाई हामी हेर्छौँ, त्यो सत्यता साँच्चै यो विस्तृत कुराहरूमा देखिन्छ। आजकल केही मान्छेहरूले भन्छन् म बाइबलको सन्देश विश्वास गर्छु, तर यसको सबै शब्दहरू विश्वास गर्दिनँ। कोही मान्छेले भन्छ साँच्चै बाइबल आत्मिकी हो भने म विश्वास गर्छु, तर यसको सबै तथ्य कुराहरू म विश्वास गर्दिनँ। उनीहरू भन्छन् म यसको साधारण अथवा सामान्य सिद्धान्तहरू र विषयहरू म मनपर्छ, म विश्वास गर्छु, तर यसको विस्तृत कुराहरू म विश्वास गर्दिनँ। तर वास्तवमा बाइबलको शक्ति, परमेश्वरको वचनको शक्ति यी विस्तृत कुराहरूमा बिताइन्छ। र येशू ख्रिस्टको मृत्यु, गरिनु र बौर्यताइको ऐतिहासिक रेकर्डको बारेमा यो पनि पक्कै साँच्चै हो। यूहन्नाको पुस्तक 19 अध्यायको 35 पदमा हामी पाउँछौँ, अनि तिनीहरूले विश्वास गर्न सक भनेर जस्तै यो देखियो उसैले गवाई दिएको हो र उसको गवाई सत्य हो। अनि सत्य बोल्छु भने उसले जान्दछ, तर येशू नै परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भने तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाओ भने यी चाहिँ लेखिएका हुन्। प्रेरित यूहन्नाले यो त सार्वजनिक रूपमा उहाँको आफ्नै साक्षी दिनुहुन्छ, जुन कुरो उहाँले आँखाले देख्नु भएको छ, जुन कुरो अरू मान्छेले आँखाले देखेका थिए। उहाँलाई गवाई दिनुहुन्छ कि ताकि हामी त्यसमाथि विश्वास गर्न सक्छौँ, मुक्ति पाउन सक्छौँ। अनि त्यस्तै प्रकारले अरू मान्छेहरूले त्यो सत्य कुरालाई विश्वास गर्यो र उनीहरूले पनि मुक्ति पायो। साँच्चै परमेश्वरले उहाँको आफ्नै वचनद्वारा सत्यता प्रकट गर्नुभएको छ। प्रश्न मात्र यही हो कि यदि यो विवरण येशू ख्रिस्टको मृत्यु, उहाँको गरिनु, उहाँको बौर्यताइको विवरण ऐतिहासिक रूपमा सत्य छ कि? यदि यो अति धेरै सत्य छ कि हामी हाम्रो अनन्तको मुक्ति त्यसमा माथि विश्वास गरेर हामी पाउन सक्छौँ कि? मानव जातिहरूको एकदमै ठुलो डर, अथवा म विश्वास गर्छु कि सबभन्दा ठुलो डर मृत्यु हो। अनि हाम्रो शक्तिमा मृत्युलाई त्याग्न गर्नको लागि हामी जुनसुकै कुरा हामी गर्न सक्छौँ, त्यो कुरा हामी गर्ने हाजिर छौँ यदि हामी मृत्युलाई त्याग्न सक्छौँ भनेर। म विश्वास गर्छु कि जीवनमा सबभन्दा निश्चित अथवा पक्का कुरा मृत्यु हो। साँच्चै मृत्यु निश्चित छ, निर्धक्क हुन्छ, हामी मर्नेछौँ। येशूले भन्नुभयो म जिउँछु त्यसकारण तिमीहरू पनि जिउनेछौ। उहाँले बौर्यताइ र जीवन म नै हुँ, जसै म माथि विश्वास गर्छ ऊ मरे पनि जिउने छ भनेर भन्नुभएको थियो। के येशू ख्रिस्टले मृत्युको किल हटाइसक्नु भएको छ? के येशू ख्रिस्टले मृत्युको शक्तिलाई जित्नु सक्नु भएको छ? के साँच्चै येशू ख्रिस्टले मृत्युलाई बसमा ल्याउनु भएको छ?
कि साँच्चै येशू ख्रिस्टले मृत्युलाई आशामा तुल्याउनु भएको छ कि साँच्चै उहाँको मृत्यु उहाँको गारिनु उहाँको बौर्यताद्वारा हाम्रो लागि स्वर्गको ढोका खोल्नु भएको छ। अब सत्यता केमा छ? विस्तृत कुराहरूमै छ। अङ्ग्रेजीमा हामी विस्तृत कुराहरूलाई डिटेल्स हामी भन्छौँ। साँच्चै उहाँको मृत्युभन्दा माथिको शक्ति बाइबलमा देखिन्छ। यसको प्रमाण बाइबलमा दिइन्छ। पुरानो करारबाट येशू ख्रिस्टको मृत्युको बारेमा धेरै भविष्यवाणीहरू दिएका छन्, जुन भविष्यवाणीहरू उहाँको मृत्युभन्दा अगाडि हजारौँ वर्ष केही सयौँ वर्षहरूभन्दा अगाडि पनि दिएको थियो। नयाँ करारमा भएको चारवटा सुसमाचारको पुस्तकहरूले येशू ख्रिस्टको मृत्युको बारेमा देखाउँछ अथवा लेखिदिन्छ। अनि त्यसपछि हाम्रो यी पत्रहरूको लेखकहरू प्रेरितहरू जसै लेख्नुभयो उहाँको मृत्युको बारेमा लेख्नुभयो। प्रकाशको पुस्तक उहाँको मृत्युको बारेमा कुरो गर्छ। अनि त्यसपछि हामी पुरानो करारमा हामी उहाँको बौर्यताको बारेमा हामी भविष्यवाणी पनि देख्न सक्छौँ। अनि त्यसपछि सुसमाचारको पुस्तकहरूले विस्तृत रूपमा येशू ख्रिस्टको बौर्यताको बारेमा व्याख्या गर्छ। अनि त्यसपछि प्रेरितले लेखेको पत्रहरूले पनि कसरी येशू ख्रिस्टले उहाँको शक्तिद्वारा अनि एउटा उद्देश्य साथ मृत्युबाट बढी उठ्नु भएको छ भनी गुहाई दिन्छ। अनि अन्तिम पुस्तक प्रकाशको पुस्तकले पनि बौर्यताई येशू ख्रिस्ट र उहाँको यस धरतीमा आउने दोस्रो आगमनको विषयको बारेमा व्याख्या गर्छ। साँच्चै बाइबलको मुख्य विषय येशू ख्रिस्टको मृत्यु र बौर्यताई हो। अनि यी सब बाइबलको विस्तृत कुराहरूले यसको प्रमाण दिन्छ। अनि विस्तृत कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ। कोही मान्छेले हेर्छ त्यो सानो कुरो हो, तर सानो कुराले धेरै कुरा बदली गर्न सक्छ। अनि अहिले हामी यी सानो कुराहरू आजको खण्डमा हामी हेर्छौँ। अनि विशेष गरी आज हामी येशू ख्रिस्टको मृत्यु कसरी येशू ख्रिस्टको मृत्यु पूर्वदेखि एउटा योजना बनाएको थियो। भोलि अथवा आउने एपिसोडमा हामी येशू ख्रिस्टको गारिनु कसरी त्यसको योजना बनाएको। अनि त्यसपछि लगभग 2वटा एपिसोड सकेपछि हामी येशू ख्रिस्टको बौर्यताई कसरी योजना बनाएको त्यसको विषयको बारेमा हामी सिक्न सक्छौँ। साँच्चै आजको एपिसोडमा कसरी येशू ख्रिस्टले उहाँको आफ्नै मृत्युमा उहाँ शक्ति देखाउनु भएको छ भनी देखाउन चाहन्छु। अनि वास्तवमा हामी यी विस्तृत कुराबाट हामी भाग्न सक्दैनौँ। यहाँ प्रमाणहरू छर्लङ्ग देख्न सकिन्छ। अब हामी पहिलो उहाँको मृत्युको दृष्टि हामी हेर्छौँ 30 पदमा। यसकारण जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो पुरा भयो। अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु भयो। यहाँ येशू ख्रिस्ट यही व्याख्यामा हामी देख्न सक्छौँ येशू ख्रिस्ट काभ्रीको क्रुसमा काठबाट बनाएको क्रुसमा झुन्डाएको छ। अनि उहाँले त्यही भन्नुहुन्छ पुरा भयोको शब्द प्रयोग गर्नुहुन्छ। मानव जातिले मृत्युदेखि डर लाग्छ किनकि उनीहरू भविष्यमा के आउँदैछ भन्नेको बारेमा थाहा हुँदैन। भोलि खस हुन्छ के हुन्छ कल्पना गर्न सक्दैन। अब यहाँ यो मृत्यु मान्छेहरूको लागि एउटा साङ्लो भयो, एउटा बाँड्ने कुरो भयो होइन। जस्तै हामीले कैदमा राख्छ अनि मृत्यु मात्रै थाहा हुन्छ कहिले आउँछ भनेर। अनि हामी मात्र बुझ्न सक्छौँ कि एक दिनमा भविष्यमा हामी मर्नेछौँ। तर मृत्युले त्यो चरण पत्ता लगाउँछ। मृत्यु सधैँ हाम्रो जीवनको बिचमा रुकावट गर्छ। यो कहिले पनि ठिक समयमा आउँदैन। कहिलेकाहीँ हाम्रो जवानको अवस्थामा आउन पर्छ अथवा भर्खरै विवाह गरिसकेपछि आउन सक्छ होइन। अथवा जब मान्छेहरू आफ्नै परिवारसँग मेलमिलाप गर्न पाएन त्यतिखेर मान्छे मर्न सक्छ। त्यो आउँछ जब हामी त्यसको आशा कहिले पनि गर्दैनौँ। तर येशू ख्रिस्टलाई त्यस्तै भएन। उहाँको मर्ने बेलाभन्दा अगाडि उहाँले भन्नुभयो पुरा भयो। उहाँलाई थाहा भयो कि उहाँको दिएको कामलाई पुरा गरिसक्नु भएको थियो। त्यही क्रुसमा उहाँलाई बुझ्नु भएको थियो कि उहाँले त्यतिखेर परमेश्वरको क्रोध हाम्रो सत्तामा सहनु भएको थियो। परमेश्वरले दिएको दण्ड हाम्रो पापको कारणले उहाँ
सहनु भएको थियो अनि त्यो काम पुरा गर्नु भएको थियो। उहाँलाई थाहा भयो कि उहाँलाई सब मानव जातिहरूको पापको दण्ड तिरिसक्नु भएको थियो। अनि उहाँलाई थाहा भयो कि साँच्चै अरू कुनै बलिदानहरू थप्ने आवश्यक थिएन। येशू ख्रीष्टले त्यही छोरमा मर्ने पनि निर्णय गर्नु भएको थियो। त्यही क्रुसमा येशू ख्रीष्टले उहाँको मृत्युलाई व्यवस्थित गर्नुभएको, उहाँको आफ्नै मृत्युलाई बसमा ल्याउनु भएको थियो। यूहन्नाको पुस्तक 10:15 यसरी भन्छ, जसरी पिताले मलाई चिन्नुहुन्छ त्यसरी नै म पितालाई चिन्छु अनि म भेडाहरूको निम्ति आफ्ना प्राण अर्पण गर्छु। त्यो योते अध्यायमा भएको 17देखि 23 पद यसरी भन्छ, यही कारणले मेरो पिताले मलाई प्रेम गर्नुहुन्छ किनकि म मेरो प्राण यसलाई फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले यसलाई मबाट खोसेर लाँदैन, तर म आफै यसलाई अर्पण गर्छु। यसलाई अर्पण गर्ने मेरो अधिकार छ र यसलाई फिर्ता लिने पनि मेरो अधिकार छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। हेर्नुहोस् त, यो उहाँले आफ्नै मृत्युभन्दा अगाडिको भविष्यवाणी दिनुभएको थियो। लुकाको पुस्तक 17:1 यसरी भन्छ, येशूले यी कुराहरू बोल्नुभयो, आफ्ना आँखाहरू स्वर्गतिर उठाउनु भयो र भन्नुभयो, हे पिता, त्यो घडी आइपुगेको छ, तपाईँका पुत्रको महिमा गर्नुहोस् र तपाईँको पुत्रले पनि तपाईँको महिमा गरून्। लुकाको पुस्तक 18:1देखि हामी पढ्छौँ 4 पदसम्म, यी कुराहरू भन्नुभएपछि येशू आफ्ना चेलाहरूसित किद्रोन खोला पारै जानुभयो, जहाँ एउटा बगैँचा थियो। त्यसभित्र उहाँका चेलाहरू पस्नुभयो अनि उहाँले पक्राइदिने यहुदालाई पनि त्यो ठाउँ थाहा थियो, किनकि येशू आफ्ना चेलाहरूसित त्यहाँ घरिघरि भेला हुनुहुन्थ्यो। तब सिपाहीहरूको एक टोली र मुख्य पुजारी र फरिसीहरूपट्टिबाट अफसरहरू पाएर यहुदा चाहिँ बत्तीहरू, राकाहरू र हतियारहरू लिई त्यहाँ आयो। यसकारण येशूले आफूमाथि आइपर्ने सबै कुराहरू थाहा पाएर अघि बढ्नुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू कसलाई खोज्छौ? येशू ख्रीष्टले उहाँको समय नजिकै आएको थियो पनि उहाँलाई थाहा पाउनुभयो। उहाँले बुझ्नु भएको थियो यी मान्छेहरू उहाँलाई आक्रमण र उहाँलाई बन्धनमा लानका लागि आएको थिए अनि त्यही कारण उहाँ त्यहाँ ठाउँमा जानुभएको थियो। तिनीहरूलाई उहाँ प्रश्न सोध्नुहुन्छ, तिमीहरू कसलाई खोज्छौ? हेर्नुहोस् त, उनीहरू प्रश्न सोध्छन्। येशू ख्रीष्टले ठिक एकदमै सिधा जवाफ दिनुहुन्छ। उहाँले भन्नुहुन्छ 5 पदमा, म उही हुँ। त्यसपछि येशूले उहाँहरूलाई फेरि सोध्नुहुन्छ 7 पद र 8 पदमा, तब उहाँले तिनीहरूलाई फेरि सोध्नुभयो, तिमीहरू कसलाई खोज्छौ? अनि तिनीहरूले भने, नाजरतको येशूलाई। येशूले जवाफ दिनुभयो, म उही हुँ भने मैले तिमीहरूलाई भनेको छु, यसकारण तिमीहरू मलाई खोज्छौ भने यिनीहरूलाई चाहिँ जान देऊ। उहाँको घडी आइपुगेको छ जानेर उहाँको चेलाहरूलाई गेत्सेमनेको बगैँचा मसँग जाऊ भनेर भन्नुभएको थियो। उहाँको घडी आइपुगेको छ जानेर उहाँले आफ्नै स्वर्गमा बस्नुहुने पितासँग प्रार्थना गर्नुभएको थियो। उहाँको घडी साँच्चै आइपुगेको थियो भने जानेर उहाँले उहाँ साँच्चै जुन ठाउँमा मान्छेहरू उहाँलाई आक्रमणको लागि जानु पर्थ्यो अनि उहाँको विरुद्ध काम गर्न पर्यो, त्यही ठाउँमा उहाँले उद्देश्यपूर्वक जानुभएको थियो। जब त्यो सिपाहीहरूले प्रश्नहरू सोध्न थाल्यो, साँच्चै उहाँको घडी आइपुगेको छ भने जानेर उहाँले के गर्नुभयो? उहाँले सिधै जवाफ भन्नुभयो, म उही हुँ। साँच्चै उहाँको आफ्नै प्राण अर्पण गर्नको लागि काल्भरीको क्रुस इच्छुक भएको मनसाथ जानुभएको थियो। जब परमेश्वरको क्रोध उहाँमा खन्याएको थियो, जब उहाँ हाम्रो दण्ड भोग्नुभयो, हाम्रो सत्यमा व्यवस्थाको स्थानमा खडा रहनुभयो, त्यसपछि उहाँलाई यसरी कराउनु भयो, पुरा भयो। साँच्चै पापको ज्याला तिरिसकेको थियो। जुन कामको लागि मैले यस धरतीमा आएको थिएँ, त्यही काम मैले पुरा गरिसकेँ। यो उहाँको लागि कुनै अचम्मको काम थिएन।
यो कुनै सरप्राइज थिएन, कुनै चक्क पर्ने काम थिएन। साँच्चै यो चाहिँ उहाँको लागि एउटा पीडितको मृत्यु थिएन, यो एउटा विजयको मृत्यु थियो, विजयकर्ताको मृत्यु थियो। साँच्चै यो मृत्यु हामीलाई देखाउँछ कि यदि मान्छेले आफ्नै मृत्युमा बसमा ल्याउनुहुन्छ, यो एउटा नमूना हो। साँच्चै येशू ख्रीष्ट उहाँको आफ्नै मृत्यु बसमा लानु भएको थियो। शैतानले येशू ख्रीष्टलाई मार्न कोसिस गर्यो। उहाँको आफ्नै गाउँको मानिसहरूले उहाँलाई पहाडमा फ्याँक्न खोजेका थिए, तर सफल भएन। उहाँले मर्नुभयो, मात्रै ठिक गरीमा उहाँले आफ्नै प्राण अर्पण गर्नुभयो। ठिक घन्टामा, ठिक ठाउँमा, ठिक चरणमा, जब उहाँको काम सिधाइसक्नु भएको थियो। साँच्चै उहाँको आफ्नै मृत्युको त सर्वभौम मालिक हुनुहुन्थ्यो। बाइबलको साक्षी र ऐतिहासिक लेख अनुसार येशू ख्रीष्टले काभरीको क्रुसमा 6 बजे बिहानमा झुन्डाएको थियो। मार्कुसको पुस्तक 15:25 पद अनुसार देखाउँछ कि जब पिलातसले येशू ख्रीष्टलाई काभरीको क्रुसमा झुन्डाउनेको मृत्युको निर्णय गरेको थियो, 6 बजे बिहान बजेको थियो। त्यसपछि हामी देख्न सक्छौँ मार्कुसको पुस्तक 15:25 पद अनुसार जब उहाँलाई त्यही क्रुसमा झुन्डाएको थियो, 9 बजे बिहान बजेको थियो। अनि त्यसपछि त्यही एउटै पद अनुसार जब 3 बजे दिउँसो परेको थियो, त्यो भनेको दिउँसो 3 बजेमा 6 घन्टा सिराइसकेको थियो। अनि 6 घन्टा ट्याक्कै त्यस्तै बेलामा उहाँ मर्नु भएको थियो। अनि यो पिलातसको लागि अति धेरै अचम्मको कुरा छ। पिलातसले छक्क पर्यो। मार्कुसको पुस्तक 15:44 पद यो भन्छ, अनि उहाँ अघि नै मरिसक्नु भयो भन्ने कुरामा पिलातस छक्क परे। अनि सुबेदारलाई बोलाएर उहाँ अघि नै मर्नु भएको हो कि भनी तिनलाई सोधे। कारण के छ, क्रुसमा टाँगिएपछि मानिसहरू 6 घन्टामा मरेनन्। क्रुसमा टङ्गाएको मृत्यु एकदमै लामो खालको मृत्यु थियो। त्यही कारण रोमीको साम्राज्यले यही खालको मृत्युको दण्ड बनाएको थियो, किनकि कतिपटक 3, 4, 5 दिनको समय लाग्यो मान्छे मर्नलाई। अति धेरै दुखी, अति धेरै गाह्रोको मृत्यु थियो। अनि यो मृत्यु यस्तै हुन्छ, किलाहरू खुट्टामा गाडिन्छ होइन, अनि त्यसपछि हातहरूमा किलाहरू गाडिन्छ, अनि श्वास फेर्नलाई त्यहाँ आफैलाई उचाल्नु पर्छ, हातले अनि खुट्टालाई। तर हातमा किला छन् अनि खुट्टामा किला छन्, धेरै गाह्रो हुन्छ। त्यो मात्र होइन, जब त्यो क्रुसमा उनीहरू उठाउँछन्, त्यो क्रुसमा उनीहरू उठाउँछन्, उनीहरू जग्गामा वा एउटा काल्दोमा हाल्नु पर्ने हो। अनि त्यो क्रुस हाल्दोमा झर्दाखेरि अथवा राख्दाखेरि त्यो सबै जिउको जोड्नेहरूलाई त्यो बाँचिन्छ। त्यो भनेको खुट्टा थियो के भन्छ, हातबाट को जोड्नेहरू निस्किन्छ। अनि त्यसकारण जब आफूले उचाल्नु हुन्छ अति धेरै दुख्छ, तर श्वास फेर्नलाई आफूले उचाल्नु पर्ने हो। अनि बिस्तारै जब आफूले उचाल्न सकिँदैन, आफूले उठाउन सकिँदैन, त्यसपछि फोक्सोमा लङ्समा पानी भर्न थाल्छ। अनि अन्तिममा मान्छेहरू एफिक्सिएसनबाट उनीहरू मर्छन्। एफिक्सिएसनको अर्थ भनेको जब उनीहरू श्वास फेर्न सकिँदैन होइन, रगत बग्छ अवश्य नै, तर मुख्य मृत्युको कारण के छ, जब मुटुको टाकाइ हुन्छ अनि जब फोक्सोमा भएको पानी बढेको कारणले गर्दा मान्छेले श्वास फेर्न सक्दैन, अनि एफिक्सिएसनको कारणले गर्दा मान्छे मर्छन्। अनि यस्तै खालको मृत्यु प्रायः जसो 1 दिनभन्दा बढी लामो समय लाग्छ। सम्झनुहोस्, येशू ख्रीष्ट कमजोरी मान्छे हुनुहुन्थेन। उहाँ एउटा सिकारमीको फसलमा हुर्किनु भएको केटा थियो। उहाँको बुवा सिकारमी हुनुहुन्थ्यो। अनि अर्कै कुरा सम्झनुहोस्, उहाँ पाप बिना उहाँ निर्दोष हुनुहुन्थ्यो। सो त्यसकारण पापको प्रभाव उहाँको शरीरमा पनि लागेको थिएन, जसरी हाम्रो शरीरमा पापको प्रभाव लागेको छ। सम्झनुहोस्, उहाँको शरीर सायद आदमको शरीर जस्तै भएको थियो। अनि याद गर्नुहोस् कि आदमले 900 वर्षसम्म जीवित रहनुभयो। त्यसकारण जब येशू ख्रीष्टलाई खोरले लगाइदियो, अनि जब येशू ख्रीष्टले काभरीको क्रुससम्म उहाँले त्यो क्रुस बोक्नु भएको, अति उहाँको शरीर वास्तवमा उहाँ एउटा बिरामी भएको अवस्थामा थिएन,
बलियो मान्छे हुनुहुन्थ्यो। त्यसकारण उहाँ अरू मान्छेहरूको जस्तै अथवा त्यो कुकर्मीहरूभन्दा बढी बाँच्नको सम्भावना थियो। हो त उहाँलाई पहिला पिता खाएको थियो, दिएको थियो, बाहेक पनि त्यो कुकर्मीहरूमध्ये अथवा सँग तुलना गरेमा साँच्चै येशू ख्रीष्ट स्वास्थ्यमा हुनुहुन्थ्यो। त्यसकारण किन उहाँ अझै छिटो मर्नु भएको थियो? किनकि सत्य टाइम, सत्य समय, ठिक तोकिएको समय पुगेको थियो। हेर्नुहोस् यूहन्नाको पुस्तक 19:31 यसकारण त्यो दिन टाइरीको दिन भएको हुनाले विश्राम दिनमा, किनकि त्यो विश्राम दिन एउटा ठुलो दिन थियो, ती शरीरहरू क्रुसमा नरहुन् भनेर यहुदीहरूले पिलातसलाई तिनीहरूका खुट्टाहरू बाँचियुन् र तिनीहरू लगियुन् भनी बिन्ती चढाए। यो एकदमै अचम्मको विस्तृत कुरो हो। हेर्नुहोस् त, जुन मान्छेहरू यसलाई माग्दैछ तिनीहरू विश्वासीहरू छैनन्, तिनीहरू यहुदीहरू हुन् हैन। जुन व्यक्तिहरू येशू ख्रीष्टलाई घृणा गरेको थियो, हैन, जुन व्यक्तिहरूलाई येशू ख्रीष्टलाई मारोसको इच्छा थियो। अनि अब उनीहरूले भन्छ अब उहाँको शरीर चाहिँ हामी यो दिनभन्दा अगाडि, यो दिन सकाउनुभन्दा अगाडि हामीले उहाँको शरीर चाहिँ त्यो क्रुसबाट निकाल्नु पर्छ भनेर भन्दैछ। अनि कारण के छ? किनकि यो तिनीहरूको निस्तारको शुद्ध पर्ने अथवा तयारी गर्ने दिन थियो। अनि यो एउटा विशेष समय उनीहरूको लागि एउटा एकदमै महापवित्र दिन थियो। सबै वर्षहरूको अरू दिनहरूमध्ये यो एउटा पवित्र दिन थियो। व्यवस्थाको पुस्तक 21:22-23 यसरी भन्छ, अनि कुनै मानिसले मृत्युदण्ड पाउने लायकको पाप गर्यो भने त्यो मरियोस्, अनि तिनले त्यसलाई रुखमा झुन्ड्याउनु, त्यसको लास रुखमा रातभरि नरहोस्, तर तिमीले कुनै रीतिले पनि त्यसलाई त्यही दिन गाड्नु, किनकि जो झुन्ड्याइन्छ त्यो परमेश्वरबाट श्रापित छ। फलस्वरूप तिम्रो देश अशुद्ध नहोस्, जो परमप्रभु तिम्रो परमेश्वरले तिमीलाई अधिकारको भागको रूपमा दिनुहुन्छ। हेर्नुहुन्छ, यो व्यवस्था येशू ख्रीष्टको मृत्युभन्दा अगाडि हजारौँ वर्षभन्दा अगाडि लेखेको थियो, हैन। अनि अहिले यी यहुदी जातिहरूले यो व्यवस्थालाई पालन गर्दैछ। त्यसकारण जब यी यहुदी जातिहरूले साँच्चै यी कुकर्मीहरू अनि येशू ख्रीष्ट चाहिँ जुन क्रुसमा नजुड्याउन्, त्यो साबत दिन आउन लागेको, उनीहरूले कुन हुकुम गरेको थियो, कुन आज्ञा दिएको थियो चाहिँ यी खुट्टाहरूलाई बाँच्दिउन्। 32 पर हाम्रो मुख्य खण्डमा भन्छ, तब ती सिपाहीहरू आए अनि पहिलो चाहिँको खुट्टा बाँचिदिए र अर्को चाहिँ पनि जो उहाँसँगै क्रुसमा टगाएको थियो। तर जब तिनीहरू येशू कहाँ आए र उहाँलाई पहिल्यै मरिसक्नु भएको देखे, तब तिनीहरूले उहाँका खुट्टाहरू बाँचेनन्। हेर्नुहोस् त, उनीहरू पहिला त्यो अर्कै 2जनाको कर्मीहरूको खुट्टालाई बाँचिदिनु पर्यो, तर येशू ख्रीष्टलाई खुट्टालाई बाँचिदिनु पर्दैन थियो, किनकि उहाँ पहिलादेखि मरिसक्नु भएको थियो। अनि त्यही कारण जब पिलातसले चक्क पर्यो, मान्छेले येशू ख्रीष्ट वास्तविक रूपमा मरिसक्नु भएको थियो को रिपोर्टलाई पुष्टि गर्नु भएको थियो। त्यसकारण येशू ख्रीष्टले यी अरू मानिसहरूभन्दा अगाडि किन मर्नु भएको थियो? किनकि उहाँको काम सकाउनु भएको थियो। तर अझै कुरा बाँकी छ, अझै अरू कुरा बाँकी छ। हेर्नुहोस् त 36 पदमा, किनकि उहाँको एउटै पनि हरि बाँचिने छैन भने पवित्र शास्त्रको वचन पुरा होस् भनेर नै यी कुराहरू भएको हुन्। त्यसकारण हामीले थाहा हुन्छ अब एउटा भविष्यवाणी हुनुपर्ने हो। मुक्तिदाता जसै अर्पण गर्नुहुन्छ, जसै एउटा ठुमाको रूपमा, एउटा बलिदानको रूपमा मर्नुहुन्छ, त्यसको हड्डीलाई बाँच्न पाइँदैन। वचन सङ्ग्रह 34 20 पदले यही भविष्यवाणी दिन्छ, यसरी लेखेको छ, उहाँलाई उसको सबै हड्डीहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि बाँचिँदैन। साँच्चै निस्तारको ठुमाको हड्डीहरूलाई बाँचिँदैन थियो, बाँच्नै पाइँदैन थियो। प्रस्थानको पुस्तक 12:46 पदमा त्यो निस्तारको टुम्माको तयारी गर्नेको विषयको बारेमा लेखेको छ, एउटा घरभित्र यो काइयोस्, तिमी त्यस मासुबाट केही पनि घरदेखि बाहिर नलैजानु, अनि तिमीहरूले यसको कुनै हड्डी नबाँच्नु। त्यो अर्पण गरेको तुमा चाहिँ निस्तारको तुमाको खुट्टाहरूलाई बाँच्न पाइँदैन थियो।
सम्झनुहोस् कि पहिलो कोरिन्थीको पुस्तक 5:7 अनुसार ख्रीष्ट पनि जो हाम्रो निस्तरको पाटो हुनुहुन्छ हाम्रो निम्ति बलिदान हुनुभएको छ। साँच्चै येशू ख्रीष्ट हाम्रो निस्तरको पाटो हुनुहुन्थ्यो। येशू ख्रीष्टले उहाँको मर्ने समय आफैले रोज्नु भएको थियो ताकि उहाँ जुन बलिदानको चित्रण पुरानो करारमा स्थापना गर्नुभएको थियो, जब उहाँले निस्तरचारलाई स्थापना गर्नुभयो त्यही बलिदानको चित्रणलाई पुरा गर्न सक्नुभयो। 34 पद हेर्नुहोस् त। तर सिपाहीहरूमध्ये एउटाले उहाँको खुट्टामा बालोले घोच्यो अनि तुरुन्तै रगत र पानी निस्के। अनि फेरि अर्को ठाउँमा पवित्र शास्त्रले भन्दछ जसलाई तिनीहरूको घोचेका थिए उहाँलाई तिनीहरूले हेर्ने छन्। यहाँ अर्कै कुरा हामी देख्न सक्छौँ। येशू ख्रीष्टको कोकोमा घोचिनुको बारेमा पनि भविष्यवाणी दिएको थियो। रगत अनि पानी तुरुन्तै निस्केको थियो होइन। अनि यसको कारण के थियो? येशू ख्रीष्टको मुटु फुटेको थियो। अनि यो धेरै पटक त हुँदैन, तर यदि हामी स्वास्थ्यहरूको किताबहरू हामी पढ्छौँ, यदि मेरेकलको किताबहरू हामी पढ्छौँ, कहिलेकाहीँ जब मान्छेहरू अति धेरै दुःखमा छ, अति धेरै टेन्सनमा छ, कहिलेकाहीँ मुटु पनि फुट्नको सम्भावना छ। अनि जब त्यस्तै हुन्छ त्यहाँ पानी अनि रगत मिसाइन्छ होइन। अनि जब त्यही छैन त्यो सिपाहीले उसको बालोले त्यो कोकोमा हानेको थियो, फाल पर्यो, त्यसमा जम्मा गरेको पानी र रगत तुरुन्तै निस्कियो। येशू ख्रीष्टले भर्खरै संसारको सबै पाप सहनु भएको थियो। भर्खरै उहाँले परमेश्वरको क्रोध हाम्रो पापको लागि सहनु भयो। भूतकालमा भएको पाप, वर्तमान कालमा भएको पाप, भविष्यको पाप, करोडौँ अरबौँ मानिसहरूको पापको दण्ड उहाँले भोग्दै हुनुहुन्थ्यो। के उहाँ टेन्सनमा हुनुहुन्थ्यो? अवश्य नै। उहाँको मुटुको केही फुट्नेको सम्भावना थियो। भजन सङ्ग्रह 69 भजनको 20 र 21 पद यो भन्छ, निन्दले मेरो हृदय तोडेको छ र म जान्दै उदास छु। अनि मैले टिट्याउने कोही छ कि भने खोजे तर कोही पाएन, सन्ताउन दिनेहरूलाई खोजे तर मैले कसैलाई पाएन। अनि खानाको निम्ति तिनीहरूले मलाई पित्त दिए र मलाई तिर्खा लाग्दा पिउनलाई तिनीहरूले मलाई सिर्का दिए। हेर्नुहोस् त, सिर्का लिइसकेपछि येशू ख्रीष्टले के भन्नुभयो? पुरा भयो। साँच्चै क्रुसमा भएको दुःखले येशू ख्रीष्टको मुटुलाई बाँचिदियो। साँच्चै येशू ख्रीष्ट खुट्टा बाँचिदिएको कारणले गर्दा अथवा बालाले हानेको कारणले गर्दा मर्नु भएन। उहाँ आफ्नै निर्णय बनाएर आफ्नै योजना अनुसार ठिक क्षणमा आफ्नै प्राण सुम्पिदिनुभयो। अनि त्यो एउटै किसिमको शक्ति उहाँको आफ्नै गरिनु र बरियोताइको बारेमा उहाँले देखाउनु भयो। अनि आउने हप्ताहरूमा हामी ती विषयको बारेमा हामी ध्यान गर्नेछौँ। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह। आजको वचनले हामी विश्वासीहरूलाई येशू ख्रीष्टको मृत्युको बारेमा स्पष्ट गरी जानकारी हामी पाएका छौँ। साँच्चै उहाँको मृत्यु मान्छेको हातबाट परमेश्वरको स्वेच्छाले भएको थियो, हामीले स्पष्ट जान्न सकेका छौँ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, santitiमीलाई@sajusantiministry.org मा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।